imagekhabar.com। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संविधानलाई सर्वस्वीकार्य बनाउन आदिवासी जनजाति, दलित, अल्पसंख्यक, मधेसी लगायतका समुदायको असन्तुष्टि समेट्ने गरी संविधान संशोधन गर्नुपर्ने पक्षमा छ। तर कुनै व्यक्ति विशेषका लागि सत्तारूढ दल नेकपाले संविधान संशोधनको गृहकार्य गरेको भन्दै कांग्रेसले आपत्ति जनाएको छ। कुनै पार्टीको निश्चित व्यक्तिलाई निश्चित पदमा पुर्याउने उद्देश्यका साथ संविधान जस्तो दशकौं लडाईँ लडेर ल्याएको संघीय समावेशी लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई खेलौना जस्तो, कविता जस्तो ठट्टा मजाकको विषय बनाएकोमा नेपाली कांग्रेस अत्यन्तै गम्भीर बनेको छ, चिन्तित बनेको छ। त्यसो भएको हुनाले यस्ता कदमहरूको नेपाली कांग्रेस घोर भर्त्सना गर्दछ। जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र, समानुपातिक समावेशी प्रतिनिधित्व, प्रदेशको सीमाङ्कन हेरफेर, नागरिकता लगायतका विषय समेटेर संविधान संशोधन गर्नुपर्ने राजपाले लामो समयदेखि माग गरिरहेको छ। लामो समयदेखि आफूहरूले राख्दै आएका मागको व्यवस्था गरी कुनै एक व्यक्ति विशेषको लागि संविधान संशोधन गर्नु देशकै लागि दुर्भाग्य भएको राजपाको ठहर छ। संविधान संशोधन सबैको लागि अपरिहार्य छ, यो देशको लागि अपरिहार्य छ। त्यसले गर्दा संविधान संशोधनको कुरामा हाम्रो कुराहरू इन्क्लुड भयो भने हामी समर्थनमा हुन्छौँ। नत्र हामी कुनै व्यक्तिलाई त्यो ठाउँमा ल्याउनको निम्ति, एउटा पदमा ल्याउनको निम्ति यदि संविधान मात्रै संशोधनको लागि यदि कार्यदल बन्यो भने चाहिँ त्यो नेकपाको कार्यदल हो, नेकपाले बुझोस् है। त्यसमा हाम्रो कुनै चासो हुँदैन, हाम्रो कुनै चाहिँ त्यसमा सरोकारको विषय पनि हुँदैन। सत्तारूढ दल नेकपाले संविधान संशोधनको लिखित सहमति जनाएपछि सरकारमा सहभागी भएको समाजवादी पार्टी सहमति कार्यान्वयन हुने नदेखेपछि गठन भएको 2 वर्ष पुग्नै लाग्दा सरकारबाट बाहिरियो। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधन गर्न सत्तारूढ दल नेकपाले थालेको गृहकार्य संघीयता, गणतन्त्र र वर्तमान संविधान नै खारेज गर्ने षड्यन्त्र भएको समाजवादी पार्टीको टिप्पणी छ। कुनै व्यक्तिको लागि संविधान संशोधन भन्ने कुरो हुँदैन। नसमेटिएका कुरा पो समेट्न हामीले भनेका हौँ। यो भएको कुरोलाई उल्टाउने, पल्टाउने र संविधानलाई चाहिँ नि मजाक जस्तो बनाउने, यो चाहिँ कुनै रफ गरेको कागजको पाना त होइन, यो रफ कापी र किताब त होइन। भनेपछि जनताको अहिलेसम्मको उपलब्धि छ त्यसलाई उल्टाउने किसिमले जुन किसिमको यो षड्यन्त्र भइरहेछ, यो चाहिँ नि बिल्कुलै राष्ट्रको हितमा छैन र यो चाहिँ असान्दर्भिक कुरो भइरहेको छ। संविधान संशोधनको लागि संसदमा 2/3 मत आवश्यक पर्छ, तर सत्तारूढ दल नेकपा एक्लैको 2/3 पुग्दैन। 2/3 पुर्याउन नेकपालाई कांग्रेस, समाजवादी वा राजपा मध्ये कुनै एक दलको समर्थन आवश्यक छ। संसदमा रहेका अन्य दलहरूले नेकपाले चाहे जसरी संविधान संशोधन गर्न सहयोग नगर्ने भएपछि व्यक्ति विशेषको लागि संविधान संशोधन गर्ने नेकपाको गृहकार्य व्यर्थ हुने सम्भावना बढेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ अक्कल कुँवर, काठमाडौँ। For more news and updates, subscribe, like and follow